वास्तवमा धेरै नेपालीका छोराछोरीहरू युरोप अमेरिकामा बस्छन्। तपाईहरुलाई यसले कति टच गर्छ कि गर्दैन मलाई थाहा छैन, एकछिन धैर्यता रहोस्। अनि ती नेपालीका छोराछोरी जो युरोप अमेरिकामा पैदा भएका छन् तिनीहरूको न्वारन हुन्छ होला कि हुँदैन होला? तिनीहरूको नाम के राखिन्छ होला? तिनीहरूको नाम क्यान्डल राखिने हो कि मार्टिन राखिने हो कि ड्यान राखिने हो कि ड्यानियल राखिने हो कि? संविधानले गाईलाई राष्ट्रिय जनावर भनेको छ। अनि यही संविधान बनाउने मान्छेहरू गाई काटेर खान पाउनुपर्छ भनेका छन्। कसको लागि संविधान बनाएको? यसको पार्लियामेन्टमा विदेशी राष्ट्रको गान गाउनु पर्यो भने त्यसलाई गर्व गर्न सक्ने अवस्थामा देशलाई कसले पुर्याएको छ? आदरणीय उपस्थित पत्रकार मित्रहरू, पहिलो कुरा त हाम्रो सहअध्यक्षज्यूले सुरुमा निवेदन गर्दै यहाँहरूलाई भन्नुभयो कि आजको यो कार्यक्रम वास्तवमा हामीले माइतीघर मण्डलामा सार्वजनिक रूपमा यो अहिले हामीले सर्वपक्षीय सम्मेलनको औचित्य र आवश्यकताको बारेमा यो अन्तिम अनुच्छेदमा जे निवेदन गरेका छौँ, सनातन धर्म सापेक्ष नेपालको माध्यमद्वारा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रक्षा, शान्ति समृद्धि गराउन र भ्रष्टाचार कुशासनको विरुद्धमा चाहिँ सजग रहन अथवा आन्दोलन गर्न अथवा त्यसको विरुद्धमा जुधिरहनको लागि त्यो कार्यक्रम हामीले माइतीघर मण्डलामा राख्न खोजेको कुरालाई, किनभने लकडाउन भन्दा अथवा यो कोरोनाको स्थिति अझ संक्रमण भयावह भएको कारणले गर्दाखेरि त्यहाँ गर्न नसकिने अवस्था भएकोले गर्दा हामीले अहिले यो संवाद चौतारीमा साथीहरूलाई उपस्थित हुन विनम्रताका साथ अनुरोध गरेका हौँ। र अगाडि निवेदन स्वागत मन्तव्य निवेदन गर्ने सहअध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रा सबै जे जति कार्यक्रमहरू थिए अहिले कोरोना महामारी र लकडाउनको अवस्थाले गर्दा स्वास्थ्य स्थितिलाई मध्यनजर राख्दै त्यो कुरा गर्न नसकिएको हो भनिसकेपछि हामीले होप फर द बेस्ट भदौभन्दा अथवा यो कोरोना महामारी जति सित छिटो चाँडो चाहिँ हामीबाट बिदा होस् भन्ने आकांक्षा पनि हो। एउटा गीत छ नि, कहिलेकाहीँ भन्छन्, नभुले तिमीलाई नपाएँ तिमीलाई बिना अर्थ दिलमा सजाएँ तिमीलाई भने जस्तो यो कोरोनाको अवस्थाले गर्दा हामीलाई यसमा पुर्याइराखेको छ र हामीले जिम्मेवारीका साथ अनुमान गरेका छौँ तबसम्ममा मुलुकको समग्र परिस्थिति अनुकूल हुनेछ। त्यसैले गर्दा हामी यो कार्यक्रम गर्नेछौँ र अनुकूलता भएन भने समय र परिस्थितिलाई हामीले हाम्रो कन्ट्रोलमा राख्ने कुरा भएन। अनुकूल अवस्थामा सबै कुरा यथावत रह्यो भने, प्रतिकूलताहरू परेनन् भने हामीले नेपाललाई सर्वधर्म सनातन हिन्दू राष्ट्र नेपालको रूपमा स्थापित गर्ने यो अभियानमा त्यो एउटा सर्वपक्षीय सम्मेलन गर्नेछौँ जसमा सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्था लगायतका नेपालमा मात्रै होइन नेपालभन्दा बाहिर बसेर पनि नेपाललाई हिन्दू राष्ट्रको पहिचान कायम राख्नुपर्छ भन्ने जुन जनमानस छ त्यसलाई समेत सम्बोधन गरेर अझ म तपाईहरुलाई निवेदन गरौँ, अहिले वास्तवमा धेरै नेपालीका छोराछोरीहरू युरोप अमेरिकामा बस्छन्। तपाईहरुलाई यसले कति टच गर्छ कि गर्दैन मलाई थाहा छैन, एकछिन धैर्यता रहोस्। अनि ती नेपालीका छोराछोरी जो युरोप अमेरिकामा पैदा भएका छन् तिनीहरूको न्वारन हुन्छ होला कि हुँदैन होला? तिनीहरूको नाम के राखिन्छ होला? तिनीहरूको नाम क्यान्डल राखिने हो कि मार्टिन राखिने हो कि ड्यान राखिने हो कि ड्यानियल राखिने हो कि? त्यस्तो अवस्था आउँदै गयो भने कालान्तरमा नेपाली भन्ने जात यो हाम्रो पहिचान नै समाप्त हुन्छ। यसै कारणले सर्वपक्षीय सम्मेलनमा हामीले एनआरएन लगायतका संस्थाहरूलाई पनि आमन्त्रण गर्न खोजेका किन हौँ भने, जस्तै भन्नुस् न, हामी मध्ये कसैको नाउँ विष्णु छ, कसैको राम छ,
कसैको कृष्ण छ, कसैको सीता छ, कसैको गीता छ। अब अहिले त राम पनि नेपालका राम कि भारतका राम भन्ने कुरा पनि आइराखेको छ। अनेक कुराहरू छन् नि। तर पनि यसले हाम्रो नेपाल र अघि यो प्रेस रिलिज निवेदन गर्नुहुने आदरणीय साथीले भने जस्तो हामीले दैविक र वैदिक भनेका छौँ। म फेरि निवेदन गरौँ, दैविक र वैदिक भनेका छौँ। यो डिभाइन पनि र वेदद्वारा उच्चारित भएको कुरा पनि। त्यो हाम्रो त्यस्तो सांस्कृतिक सम्पदालाई किन नष्ट गर्नु पर्यो? नेपाली जनताले जुनसुकै आन्दोलन होस्, त्यो आन्दोलन हुँदाखेरि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ कसले भनेको थियो? म एउटा वरिष्ठ अधिवक्ता पनि हुँ। म तपाईहरुलाई निवेदन गरौँ, यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। यो संविधानले गाईलाई राष्ट्रिय जनावर भनेको छ। अनि यही संविधान बनाउने मान्छेहरू गाई काटेर खान पाउनुपर्छ भनेका छन्। कसको लागि संविधान बनाएको? त्यति मात्रै होइन, यही संविधानको धारा 26 लाई यहाँ हामीले हेर्यौं भने नेपाली जनतालाई धार्मिक स्वतन्त्रताको हक दिएको छ। धर्मनिरपेक्ष देशमा धार्मिक स्वतन्त्रताको हक हुन्छ के भने आयो? र यो अवस्था र फेरि पनि म तपाईहरुलाई भन्न सक्छु, यो संविधानलाई प्रमाणीकरण गर्ने शक्ति को हो लेख्या छैन। यसै कारणले गर्दाखेरि नेपाली जनताले बनाएको संविधान त हो यो। नेपाली जनताले यो संविधान त पढेका छन्। अहिले लकडाउनको बेलामा पशुपतिनाथको मन्दिर, कृष्ण मन्दिर, बौद्ध मन्दिरहरू, गुम्बाहरू बन्द गरिएका छन् भनेर हामी आपत्ति गरिराखेका छौं। तर देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर हामीले संविधान बनायौं भन्नेहरू बन्द भएको पशुपतिको महाबौद्धको ढोका पनि ढोका अगाडि प्रणाम गरेर पार्टी अफिसमा आउँछन् अनि देश धर्मनिरपेक्ष हो भन्छन्। यो पाखण्डको लागि ती सबै राजनीतिक दलहरूलाई उपस्थित गराउनु परेन? तिनीहरूसँग छलफल गर्नु परेन? कसको लागि ल्याएको यो संविधान? अमेरिकाको राष्ट्रपतिले बाइबल छुएर शपथ ग्रहण गर्छन्। अमेरिका धर्मनिरपेक्ष राष्ट्र हो कि सापेक्ष राष्ट्र हो? शपथ ग्रहण गर्नु अगाडि प्रेसिडेन्ट चर्चमा गएर राष्ट्रपतिले सब प्रणाम गरेर प्रेसिडेन्ट चर्चमा ढोगेर आउँछन्। भन्नुको अर्थ मैले तपाईहरुलाई यो कुरा किन निवेदन गर्दैछु, अमेरिकीहरूले उनीहरूको संविधान छुएर किन शपथ ग्रहण गरेनन्? के अमेरिकनलाई संविधान छुएर शपथ ग्रहण गर्नुपर्छ भन्ने थाहा छैन? किन बाइबल छोएको होला भन्नुस् त? किनभने संविधान बदलिन्छ, राज्य व्यवस्था बदलिन्छ, राष्ट्रपति बदलिन्छ, राज्यको प्रणाली बदलिन्छ, तर अमेरिका बदलिँदैन, सत्य बदलिँदैन। त्यसैकारण हामीले सत्यमेव जयते भन्यौं। अनि हामी चाहिँ आफैले बनाएको संविधान पनि कति कांग्रेस एमालेका मानिसहरू, आफूलाई धर्मनिरपेक्ष राष्ट्र हो भन्छन्। उदाहरण चाहिँ मानवाधिकारको अमेरिकाको दिन्छन्। म तपाईलाई हामीले भन्यौं सर्वे भवन्तु सुखिनः, संसारका सबै मान्छे सुखी हुन् भन्यौं हामीले। तर वर्ल्ड बैंक त उनीहरूले बनाए नि। अनि सर्वे सन्तु निरामया भने सबैलाई कुनै आपद विपद आदि इत्यादि नपरोस् भन्यौं। WHO त उनीहरूले बनाए नि। हामीले वसुधैव कुटुम्बकम भन्यौं, संसार मेरो घर हो भनेर। UN विश्व संस्था, संयुक्त राष्ट्रसङ्घ त उनीहरूले बनाए नि। आखिर ज्ञान त यहाँबाट पैदा भएको रहेछ, थाहा भयो होला नि। त्यस कारणले गर्दाखेरि सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल
नेपालमा क्रिश्चियनिटी अहिले प्रवेश गरेको मात्रै होइन नि, त्यतिखेर पनि थियो। तर अहिले धर्मको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा एक नेपालीले अर्को नेपालीलाई निन्दा गाली गर्ने र होच्याउने, नेपालको राष्ट्रिय पोसाक राष्ट्रिय टोपी नेपाली टोपी हो भनेर टोपी दिवस मनाइयो भने एक थरी नेपालीहरू त यो त थुक दिवस हो भनेर नेपाली टोपीलाई भुइँमा राखेर लातले टेकेर अनि फेसबुकमा फोटो हाल्छन्। तपाईको राष्ट्रिय पहिचान के हो? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली लेख्नुभयो। त्यो फुललाई एकताको सूत्रमा बाँध्ने माला के हुन्छ? धागो के हुन्छ? सियो के हुन्छ? सियोले घोत्ता त आनन्द हुँदैन होला नि, दुख्छ होला नि। त्यसैले नेपाली जनताहरू सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र आफ्ना दुःख कष्ट र व्यथाहरूलाई एक ठाउँमा राखेर एकताको सूत्रमा आबद्ध गर्ने नेपाल र नेपालीको सर्वोत्तम राष्ट्रिय एकताको प्रतीक भनेको हिन्दू राष्ट्र नेपाल हुँदैन? मैले तपाईहरुलाई निवेदन गर्दै थिएँ, मानवाधिकारका कुरा गर्छौं हामी। तपाई हामीलाई थाहा होला, हामी कुकुरलाई पूजा गर्छौं। सर्पलाई अस्ति भर्खरै नागपञ्चमीमा पूजा गर्नुभयो होला। गाईलाई, गोरुलाई, भाइलाई। तर हामी जसलाई कुकुरको अधिकार थाहा छ र हामी कुकुरलाई पूजा गर्छौं, मानवाधिकार भनेर युरोप अमेरिकाबाट आयो भने ओहो थ्याङ्क यू गुड गुड भनेर त्यता खुसी हुन्छौँ। हेर्नुस् त हाम्रो सभ्यता संस्कृति। अहिले भर्जिन मदर र लिभिङ टुगेदरले देशमा त्यो 335 ईस्वीतिरको रोमन इम्पायर क्लडियसको टाइममा जस्तो अब गाई गोरुले बच्चा बच्ची त पाउँछन् तर आमा बुवा चिनी राख्नु पर्दैन, त्यो अवस्था आउन लागिराखेको छ। याद गर्नु होला। यसै कारणले हामीले पत्रकार सम्मेलन मार्फत देशको अवस्था अत्यन्त दुराग्रह छ, अत्यन्त खतरनाक मोडमा छ। अहिले अयोध्या र रामको विवाद उठिराखेको छ। हामीले एउटी सीता पैदा गर्यौं। सीताले सारा भिजाइन्, दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन, उत्तर चीन तिब्बत भन्याउ कि होइन? अब अहिले हामीले सीतालाई बिहा गरेर पर्साको ठोरीमा पठाइदिने हो कि यूपीको अयोध्यामा पठाइदिने हो? हामीले सीतालाई बेश्या त बनाउँदै छैनौं। एउटी छोरी कतै ठाउँ दिन्छौं हामी? यसै कारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपालले हामी भित्र रहेको हाम्रो यो अथाह दैविक र वैदिक दुईटै शक्तिलाई संसारका सामु स्थापित गरेर नेपालको धार्मिक पर्यटन क्षेत्रलाई एकछिनलाई मान्नुस् न। गोर्खा मनोकामना केबुल कार छ। मनोकामना के एउटा प्रस्तर मूर्ति, एउटा ढुङ्गा कुदेको मूर्ति होइन त्यो? त्योभन्दा अरू के छ? तर त्यसलाई हेर्न आउने कुरामा एउटा ढुङ्गाको प्रस्तर मूर्तिलाई भेट्न आउनका लागि संसारका हिन्दूहरू कुरिन्टारको केबल कार चढेर आउँछन्। अनि 2000 रुपैयाँ रोपनी नबिक्ने त्यहाँको जग्गा अहिले त्यो केबल कार र मनोकामना मन्दिरको कारणले गर्दा 10औं लाख रुपैयाँ रोपनी बिक्छ। अनि तपाईलाई भगवानले पाले कि पालेन? अनि अहिले पर्यटन वर्ष त्यस्तै उस्तै कारणले, कोरोना महामारीको कारणले भएन। हाम्रा उत्तरका मित्र छिमेकी राष्ट्रपति सी जिनपिङ काठमाडौँ आएर भन्नु भएन नेपालको पर्यटन वर्षको लागि यहाँ धेरै, मेरो देशमा धेरै तिब्बतीयहरू बसेका छन्, म तपाईहरुको पर्यटन वर्षको लागि लुम्बिनी कपिलवस्तु तीर्थाटन गर्न पठाउँछु भन्नुभयो। अनि त्यो देशमा, जुन देशमा धर्मनिरपेक्ष र सर्वहाराको अधिनायकवाद छ, त्यहाँका राष्ट्रपति आएर होइन भगवान बुद्धले तपाईहरुलाई पाल्छन्, म पर्यटक पठाउँछु भन्नुहुन्छ। अनि कपिलवस्तु र लुम्बिनीमा निश्चित अरिङ्गालहरूले बुद्धको मूर्ति भत्काएका हुन्छन्, सरकार हेर्दैन। अनि तपाईलाई हिन्दू राष्ट्र चाहियो कि चाहिए? तपाईलाई देशको सनातन संस्कृति चाहियो कि चाहिएन? यसै कारणले गर्दाखेरि
सनातन संस्कृति समाज नेपालले अहिले कोरोना महामारीको टाइममा 600 रुपियाँ भयो भने एउटा स्वास्थ्य कर्मीको कोरोना बिमा हुँदो रहेछ, एउटा सुरक्षाकर्मीको। तर अर्बौं अर्ब भ्रष्टाचार भयो भनेर एनफ इज एनफ भइराखेको छ। अनि कोरोना महामारीमा सरकारले कि लकडाउन खोल्ने कि लकडाउन निकाल्ने, त्योभन्दा अरू के गरेछ? यसै कारणले गर्दाखेरि जनताको स्वास्थ्य स्थितिलाई समेत सरकारले अहिले सम्बोधन गर्न सकेको छैन। त्यस्तो अवस्थामा पनि भ्रष्टाचारका कुरा जे भइराखेका छन्, यसले सुखी र समृद्ध नेपाल बनाउँछ त? त्यसैले जब नैतिक धरातलबाट मान्छे च्युत हुन्छ, सम्पत्ति कमाउन सकिन्छ, सम्पत्ति खर्च गर्न सकिन्छ, तर नैतिकता तपाईँले गुमाउनु भयो भने यु क्यानट गेट इट ब्याक। यसै कारणले हामीले नैतिक, सम्भ्रान्त, राष्ट्रिय अखण्डता र राष्ट्र प्रेमले ओतप्रोत भएको सयौं थुङ्गा फुल्ने फुलबारी नेपाल, जसले यो राष्ट्र निर्माण गर्यो, त्यसको निरन्तरताको लागि सनातन संस्कृति समाज नेपालको वाञ्छनीयता आवश्यक छ भन्ने कुरा तपाईहरू मार्फत आम नेपाली जनता र संसारभरि यो सन्देश हामी संसारलाई दिन चाहन्छौँ। यसै कारणले गर्दाखेरि भनिन्छ नि, त्यो पहाडमा कस्तुरी कुदिराखेको हुन्छ अरे कि त्यो नाभीको आफ्नो गन्ध चाहिँ थाहा नपाएर अर्को कुद्दै। र हाम्रा कविवरहरूले पनि भने नि, कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्ध देखि पर। हाम्रो यत्रो वैभव, यत्रो संस्कृति, यत्रो सभ्यता, सीता भ्रिकुटी जनक राजाको देश, विदेहको देश, मिथिला देश, अहिले तपाईँ नागरिकताको झगडा लगाएर, जात र भातको समानुपातिको झगडा लगाएर तपाईँको देशको पार्लियामेन्टमा विदेशी राष्ट्रको गान गाउनु पर्यो भने त्यसलाई गर्व गर्न सक्ने अवस्थामा देशलाई कसले पुर्याएको छ? यसकारणले गर्दा सनातन संस्कृति समाज नेपालले नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ताको रक्षा गर्दै त्यसको निरन्तरताको लागि अब हामीले हाम्रो धर्मको रक्षा गरेनौँ भने मलाई भोक लागेको छ, तपाईँले भात खाएर अगाइदैन। यसकारण नेपाली जनताले आफ्नो लागि आफूलाई जागरुक राख्नेछन् भन्ने अभियान समेत चलाउनको लागि सर्वपक्षीय भेला हामीले आयोजना गर्नेछौँ। समयको अनुकूलता र प्रतिकूलताको बारेमा मैले सुरुमै निवेदन गरेँ। यदि यो कहिलेकाहीँ अर्थशास्त्रमा एउटा सिद्धान्त छ कि एभ्रिथिङ इज पोसिबल, एभ्रिथिङ इफ नट चेन्ज एनीवेयर, अथवा सबै कुरा सम्भव छ तर सबै परिस्थिति यथावत रह्यो भने मात्रै। यसै कारणले गर्दाखेरि हामीले यो आदरणीय पत्रकार मित्रहरूलाई आज हाम्रा कुराहरू प्रेस रिलिज मार्फत राख्ने अनुमतिका लागि निवेदन गरेका हौँ। सुनिदिनुभयो र प्रश्नहरू अझै पनि केही छन् भने त्यसलाई हामी सम्बोधन गर्नेछौँ। यति भनेर म मेरा बाणीलाई विश्राम दिन्छु। धन्यवाद। म यहाँहरू सबैमा हार्दिक अभिवादन गर्दछु। जय नेपाल, जय सनातन सापेक्ष हिन्दू राष्ट्र नेपाल। साथी हो, अहिले तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो उपसभापति वरिष्ठ उपसभाध्यक्षले स्वागत मन्तव्यको क्रममा पनि भनिहाल्नुभयो यसको औचित्यको बारेमा। त्यसपछि हाम्रो महामन्त्रीजीले पनि चाहिँ त्यसमा प्रकाश पार्नुभयो र हाम्रो विष्णु प्रसाद जो हुनुहुन्छ त उहाँले पनि भट्टराई, उहाँले पनि चाहिँ आफ्नो चाहिँ धारणाहरू सनातन धर्म किन भन्ने कुराको धारणा राखिसक्नु भएको छ। र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नि, सनातन धर्म भनेर जुन हामीले भनेका छौँ नि, त्यो धर्म निरपेक्ष भन्ने हुँदैन। धर्मनिरपेक्ष भन्ने धर्मविहीनताको अवस्था हो। धर्मविहीनताको अवस्थाले गर्दाखेरि अहिले पाप र धर्ममा भेद भएन, जसको फलस्वरूप अहिले तमाम चाहिँ भ्रष्टाचारका चाहिँ नि केसेसहरू किन आएका छन्। यत्रो चाहिँ भ्रष्टाचारको दुर्गन्धपूर्ण चाहिँ फोहोरको डङ्गुरमा मुलुक पुरिन लागिसकेका छ।
यसबाट मुक्ति दिनुपर्छ कि पर्दैन हामीले? यो किसिमको यो किन ल्याइएको रहेछ त भन्ने कुरो त बुझियो नि। यो किन ल्याइएको रहेछ भने त्यतिखेर सनातन संस्कृतिको विरुद्धमा कोही पनि थिएन। आम रूपमा चाहिँ त्यो हाम्रो संसदका सांसदहरूलाई, संविधान सभाका सदस्यहरूलाई मत लिनलाई पनि चाहिँ ठाउँ ठाउँमा चाहिँ गाउँ गाउँमा पठाइएको थियो। त्यहाँ पनि यो चाहिँ सनातन सभ्यताको चाहिँ जगेर्नाको लागि नै आवाज उठेको थियो। यसलाई ध्वस्त गर्नेपट्टि आवाज उठेको थिएन। त यो किन थियो भन्दा चरित्र निर्माणको लागि सनातन सभ्यता हाम्रो हिन्दू, बौद्ध, किराँत वा जोसुकै हुन्, सनातनी सभ्यतामा जो चाहिँ नि अनुशीलन गरेर अगाडि बढेका थिए नि, उनीहरूमा त एउटा संस्कार थियो। त्यो संस्कारले चरित्रको निर्माण गर्थ्यो, नैतिकताको चाहिँ प्रस्फुटन गराएको थियो, नैतिक आधार थियो। त्यसले गर्दाखेरि ज्यादतीहरू हुँदैन थियो। अब अहिले आएर त्यो सनातन संस्कृतिबाट विमुख गरिएको हुनाले, त्यसबाट चाहिँ च्युत गरिएको हुनाले अहिले पाप धर्मको छ्यानब्यान भएन, स्वतन्त्रता परतन्त्रताको पनि चाहिँ छ्यानब्यान भएन। अब दुराचार र चाहिँ नि अब सदाचारको पनि छ्यानब्यान भएन र जस्तो भद्र गोलबरो एकदम निर्घृणी स्तरमा उत्रिएर स्वार्थपरक ढङ्गले काम गर्न थाले। हुँदा अब कति काण्डको कुरा गर्ने? तपाईँहरू त पत्रकारहरू सबै थाहा छ तपाईँहरूलाई। भने चाहिँ बडे मानको ठेली पुस्तक लेख्दाखेरि पनि यो भ्रष्टाचारको चाहिँ नि सत्तासीनहरूले गरे भ्रष्टाचारहरूको अन्त्य हुँदैन। हेर्नुहोस्, अब सुनकाण्डका कुराहरू गर्नुहोस्, वाइट बडीका काण्ड कुरा गर्नुहोस्, एनसेलका काण्डहरूको कुरा गर्नुहोस्, अब कति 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 काण्डहरू छन्। अब गुठीको जग्गाको कुरा गर्नु, अब यो हाम्रो गुठी विधेयक चाहिँ ल्याएर चाहिँ गुठीलाई समाप्त पार्न खोजिएको थियो। अब यो चाहिँ सनातन संस्कृतिलाई समाप्त पार्ने अर्को प्रहार गरिएको थियो। त्यसै गरिकन बालवाटार काण्ड भन्नुहोस्, निर्मला काण्डहरू भन्नुहोस्, सदा काण्डहरू भन्नुहोस्, अथवा थुप्रै दुराचारका काण्डहरू पनि चाहिँ यहाँ छन् जसको चाहिँ छ्यानब्यान केही पनि गर्दैन। त्यसबाट कसैलाई ध्यान छैन। सबलाई के छ भने एकदम निर्घृणी स्तरमा उत्रिएर कसरी भ्रष्टाचार गरेर स्वार्थ सिद्धि गर्ने, निहित स्वार्थ सिद्धि गर्नेमा जम्मै चाहिँ सत्तासीनहरू अहिले लागेका छन् कि छैनन् त? ल भन्नुहोस् तपाईँहरू भन्नुहोस् न। यो देश दुर्गन्धको फोहोरको डङ्गुरभित्र यिनीहरूले चाहिँ डुबाएर सिद्ध्याउन खोजेका हुन् कि होइनन् त? सिद्ध्याउन खोजेका छन् नि त। एउटा पछि अर्को श्रृङ्खलाबद्ध भ्रष्टाचारहरू भएका छन् कि छैनन्? कति नाम लिने? अब हुँदा यो चाहिँ नि कोरोना जस्तो चाहिँ नि कहरको बेलामा पनि अब चाहिँ ओम्नीलाई चाहिँ दिएको चाहिँ अब जुन खरिद आदेश थियो, त्यो खरिद आदेशले हेर्नुहोस् त कसरी चाहिँ अब स्तरहीन सामानहरू निकाल्यो र कसरी चाहिँ भाउ बढी चाहिँ लियो र त्यसबाट फेरि खोसेर अब सैनिकलाई दियो, सैनिकबाट पनि चाहिँ भाउहरू बढाएर चाहिँ ल्याइयो। र अहिले चाहिँ चिनिया राजदूतले आएको चाहिँ सामानहरूको चाहिँ क्वालिटी नै छैन भनेर यो चिनियाहरूको जुन पिसिआर परीक्षण गरेको थियो त्यसलाई मान्यता दिएको छैन। भनेपछि त्यसलाई मान्यता नदिने भने कस्तो किसिमको चाहिँ नि हाम्रो मुलुक हो यो? अब क्वारेन्टाइनको व्यवस्था किन यस्तो भयो? 10 अरब खर्च भयो त 10 अरब चाहिँ क्वारेन्टाइनको व्यवस्थामा र पिसिआर चाहिँ अलिकति क्वालिटीको पिसिआर ल्याउनमा खर्च गर्दै अब हुन्थ्यो होला नि त। त्यस किसिमको व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन गर्नलाई जनशक्तिहरू, डाक्टर नर्सहरूलाई चाहिँ पिपिई समेत चाहिँ नि उपस्थित गराउनलाई सबै चाहिँ नि त्यहाँ संलग्न चाहिँ अब चालकहरू भए, अब अरू भए जम्मै। अब कतिपय क्वारेन्टाइनमा बस्ने चाहिँ आफै सङ्क्रमित भएर मरेका छन्। अब कति चाहिँ नि चाहिँ मर्दाखेरि चाहिँ उपचार गर्नलाई चाहिँ अब एम्बुलेन्स नपाएर चाहिँ बितेका छन्। भने यस्तो किसिमको दुर्भाग्यपूर्ण कुरा छ। पिसिआरको पनि एकदम गति धीमा छ। जसले पिसिआर यदि हाम्रो बेसरी गर्न सके भए अझ बेसी देखिन्थ्यो होला। अब यो खाली चाहिँ लकडाउन गर्ने, अब चाहिँ खालि चाहिँ माथि नीति निर्देशन बनाउने र आदेश छाट्ने, अब चाहिँ उपरखुट्टी लगाउने, खुट्टा हल्लाउने र चाहिँ निर्देश दिने र चाहिँ तपाईँको व्यवस्थापनपट्टि चाहिँ मोनिटरिङ पनि नगर्ने, त्यसको सुपरभिजन पनि नगर्ने, व्यवस्थापन राम्रो नगर्ने, जथाभावी रूपले चाहिँ छोड्ने कामहरू गरिएको छ। जसको फलस्वरूप आज यो स्थितिमा अब कोरोनाले चाहिँ सङ्क्रमण बढेको छ। भनेपछि अब यो सङ्क्रमण बढ्दाखेरि पनि भ्रष्टाचार चाहिँ कम भएको छैन, झन् चाहिँ भ्रष्टाचार बढ्या छ। यो सङ्क्रमित अवस्थामा झन् चाहिँ यसको फाइदा चाहिँ समयको फाइदा लिने भन्ने चाहिँ कुराहरू लिएर त्यसरी बढ्या छ। भनेपछि यो किन भएको छ भने
हाम्रो निष्कर्ष के छ भने सनातन संस्कृति जसले आचार निर्माण गर्छ, जसले सदाचारको निर्माण गर्छ, सच्चरित्रको निर्माण गर्छ, त्यो सनातन संस्कृतिबाट विमुख गराएको हुनाले यो सबै भएको हो। त्यसकारण त्यसलाई चाहिँ नि हामीले फेरि पुनर्स्थापित गर्नु नितान्त जरुरी छ। त्यसैले नै यो मुलुकको चाहिँ नि हित गर्छ, विश्वकै कल्याण गर्छ। वसुधैव कुटुम्बकम भनेर भन्छ नि, विश्वमेव जयते वसुधैव कुटुम्बकम भन्ने सनातन धर्म नै हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने यस्तो चाहिँ मानवीय चाहिँ भावनाले ओतप्रोत भएको सनातन धर्म नै हो। त्यो सनातन संस्कृति भने धेरै उच्च स्तरको चाहिँ नि समृद्ध संस्कृति हो र त्यसैले नै चरित्रको निर्माण गर्छ। चरित्रको निर्माण गर्छ, आत्मबल हुन्छ, आत्मतेज आउँछ र जसले गर्दाखेरि यो फोहोरी दुर्गन्धी कुराहरूको विरुद्धमा मान्छे हुन्छन्, दुर्गन्धी कुराहरूपट्टि मान्छे लाग्दैनन् अनि समाज स्वस्थ हुन्छ। समाज स्वस्थ भएपछि राष्ट्रिय समाज पनि स्वस्थ हुन्छ, राष्ट्र पनि स्वस्थ हुन्छ, राष्ट्रिय सद्भाव पनि राम्रो हुन्छ, एकता राम्रो हुन्छ र समृद्धि पनि हुन्छ, सबै कुरो चाहिँ सुव्यवस्थित हुन्छ, रीतिथिति राम्रो हुन्छ। त्यस कारणले हामीले सनातन संस्कृतिको खोज गरेका हौँ र त्यसकारण यो संस्था समाज स्थापित गरेर हामीहरूले धेरै यसमा चाहिँ नि सदस्यताहरू पनि वितरण गरेका छौँ, सबै यसलाई साङ्गठनिक रूपमा पनि अगाडि बढाएका छौँ र यसलाई चाहिँ बलियो पारेर हामी अब परिवर्तन गर्छौँ। हामी यो अहिले यसरी भ्रष्टाचारमा निर्लिप्त भएर मुलुक डुबाउन किमार्थ दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ, कुनै किसिमले पनि दिँदैनौँ। अब यसलाई चाहिँ हामी पूर्ण विराम लगाउँछौँ। त्यसको लागि हामी सनातन के गर्दाखेरि उपाय हुन्छ त त्यसको उपाय कसरी सम्भव हुन्छ भन्नका लागि हामी भदौ 13, 14 र 15 गतेका दिन हामी सर्वपक्षीय सम्मेलन गर्दैछौँ। सबै धर्मका मानिसहरू, सबै नागरिक समाजका मानिसहरू, सबै सामाजिक संस्थाका मानिसहरू र सबै चाहिँ नि राजनीतिक दलका मानिसहरूलाई त्यहाँ बिना भेदभाव हामी बोलाउँछौँ र सबैको स्वतन्त्र राय त्यहाँ लिएर अब के गर्ने त, अब सनातन संस्कृति समाजले के गर्दाखेरि यो मुलुकको विकृतिबाट मुलुकलाई मुक्त गरेर मुलुकलाई संज्ञाउन सकिन्छ त, मुलुकको राज्य व्यवस्थापनलाई चाहिँ नि वैज्ञानिक र चाहिँ नि एउटा सुव्यवस्थित तुल्याउन सकिन्छ भन्ने कुरो, त्यसमा चाहिँ मार्गचित्र निरूपण गर्नका लागि हामी त्यो भेला बोलाउँदैछौँ। त्यसकारण त्यो भेला धेरै महत्त्वपूर्ण भेला छ। अब के गर्दाखेरि मुलुक बलियो हुन्छ, मुलुक समृद्ध हुन्छ, मुलुक न्यायसम्मत हुन्छ, साँच्चै सुव्यवस्थित हुन्छ मुलुक, त्यो गर्नु पर्यो। त्यो सनातन संस्कृतिमा आधारित रहेर त्यो गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारणले चाहिँ हामीले यो चाहिँ भदौ 13, 14, 15 का दिन सर्वपक्षीय सम्मेलन राखेका छौँ। त्यो धेरै ठुलो महत्त्वको सम्मेलन हुन्छ। त्यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु हुन यहाँहरू समक्ष हार्दिक निवेदन गर्दै र फेरि पनि अब हामीहरू बोलाउँछौँ यहाँहरूलाई, यहाँहरू आउनुहुने छ र चाहिँ हाम्रो यो पवित्र उद्देश्यबाट चाहिँ सञ्चालित जुन अभियान छ त्यो अभियानलाई चाहिँ नि सफल पार्न यहाँहरूले मद्दत दिनुहुन्छ भन्ने विश्वास राख्दै म यहाँहरू समक्षबाट बिदा पनि चाहन्छु र यो प्रेस सम्मेलन पनि यहीँ टुङ्गिएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय हिन्द।